नमस्ते साथीहरू, मेरो नाम सुजित शर्मा हो। आज म फेरि उपस्थित भइसकेको छु। हामीले अप्सनल म्याथको ट्रिग्नोमेट्री च्याप्टरको मल्टिपल्स एंगलको 2 मार्क्सको क्वेशनहरु हामीले गरेर हेरिसकेका छौं। आजदेखि हामीहरूले 4 मार्क्सको क्वेशनलाई 4 मार्क्सको क्वेशनलाई कसरी सजिलो तरिकाले गर्न सकिन्छ, जुन एक्स्ट्रा क्वेशन हुन्छ, आउटिङ क्वेशनहरु हुन्छ, जस्ता क्वेशनहरुलाई हामी यो भिडियोमा यो पार्ट 4 मा चाहिँ हामीले गर्ने छौं। यदि विद्यार्थीहरुले मेरो पछाडीको भिडियो हेर्नु भएको छैन भने तपाईहरु YouTube मा सर्च गर्नुस् एजुकेयर ज्ञानी बाबा र त्यहाँ पार्ट 1, पार्ट 2, पार्ट 3 हामीले गरेर त्यहाँ राखिसकेका छौं र तपाईहरुसँग एउटा विनम्र अनुरोध छ, हेरेपछि तपाई लाइक र सब्स्क्राइब गरिदिनु होला, किनभने त्यही हाम्रो लागि महत्त्वपूर्ण हुनेछ। विद्यार्थीहरु, अब हामी मल्टिपल्स एंगलको 4 मार्क्सको क्वेशनलाई कसरी सजिलो तरिकाले गर्न सकिन्छ त्यसको लागि म फेरि की प्वाइन्ट तपाईहरुलाई म दिदैछु। यो की प्वाइन्टहरु पहिला बुझ्ने, त्यसपछि हामीले गर्न स्टार्ट गर्छौं। सबभन्दा पहिला कुरा के बुझ्ने, सबभन्दा पहिला कुरा एलएचएस अथवा आरएचएस, एलएचएस अथवा आरएचएस मा भएका कुराहरुलाई कम्पेयर गर्ने। जस्तै cos 2a मा यदि दिएको छ भने एलएचएस मा, आरएचएस मा sin को रूपमा प्रुभ गर्नु छ भने, sin को रूपमा प्रुभ गर्नु छ भने त्यसै सबभन्दा पहिला cos 2a को फर्मुला sin को फर्ममा लगाउने हो कि हैन। अर्को, यदि कुनै ठाउँमा cos स्क्वायर a आयो अथवा sin स्क्वायर a आयो, तो यो मल्टिपल्स एंगलमा cos स्क्वायर र sin स्क्वायरले सबभन्दा पहिला ब्रेक गरेर तोड्नु पर्छ। यो cos लाई हटाउनु पर्छ, cos स्क्वायर। जस्तै cos 2a को फर्मुला त cos को फर्ममा 2 cos स्क्वायर a माइनस 1 हुन्छ। अब यो माइनस 1 हो, यहाँ आएपछि के हुन्छ, प्लस। तो यहाँ के भयो 1 प्लस cos 2a इक्वल टु के हुन्छ 2 cos स्क्वायर a। अब यो मल्टिपल छ, देयरफोर के लेख्न सकिन्छ, cos स्क्वायर a बराबर कति लेख्न सकिन्छ, 1 प्लस cos 2a by 2। यही मेन कुरा याद गर्नु। सिमिलरली त्यस्तै sin को निकाल्यो भने sin स्क्वायर a को पनि हामीले के लेख्न सकिन्छ, cos 1 minus cos 2a by 2 लेख्न सकिन्छ। यति मात्र याद गरेपछि हाम्रो की प्वाइन्टमा चाहिने आवश्यक कुराहरु भयो। पहिलो के छ, एलएचएस र आरएचएस हेर्ने। एलएचएस मा भएको कुराहरु आरएचएस सँग के गर्ने, कम्पेयर गर्ने। अब एउटा एक्जाम्पलबाट हामी हेरौँ। एक्जाम्पलबाट हेरेपछि हामीलाई कन्फर्म हुन्छ। हामीले पहिला एक्जाम्पल नम्बर 1 हेरौँ। यहाँ चाहिँ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा इन्टु cos 2 बीटा इक्वल टु प्रुभ गर्नु छ हामीलाई cos स्क्वायर बीटा प्लस sin स्क्वायर बीटा इन्टु cos 2 थीटा। त हामीले सबभन्दा पहिला हेयर लेख्ने र यहाँ लेखिदिनु पर्छ टेकिङ एलएचएस र एलएचएस लेख्दाखेरि यहाँ के हुन्छ, cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा इन्टु cos 2 बीटा। अब विद्यार्थीहरुले के हेर्नु पर्यो भने यहाँ cos स्क्वायर थीटा हो, sin स्क्वायर थीटा हो र cos 2 बीटा हो। cos 2 बीटा यहाँ छ, मलाई sin के को फर्ममा चाहियो, बीटा को फर्ममा चाहियो, sin स्क्वायर बीटा को फर्ममा। तो यो cos 2 बीटा को यस्तो फर्मुला ब्रेक गर्ने, जुन फर्ममा हुनु पर्यो, sin को फर्ममा। अनि मात्र बनाउन हामीले के हुन्छ, सजिलो हुन्छ।
अरू थुप्रै मेथड हुन्छ, थुप्रै टिचरहरुको आफ्नो आफ्नो शैली हुन्छ, तर म यस्तै सिकाउँछु विद्यार्थीहरुलाई। cos 2 बीटा छ, यहाँ sin स्क्वायर बीटा चाहियो, त योलाई कुन तरिकाले एप्लाई गरेपछि यो cos 2 बीटा को फर्मुला sin को फर्ममा हुन्छ। त हामीले यहाँ गरेपछि cos स्क्वायर थीटा हुन्छ प्लस sin स्क्वायर थीटा, sin स्क्वायर थीटा इन्टु भइहाल्छ यहाँ 1 माइनस 2 sin स्क्वायर बीटा। यो त फर्मुला भयो cos 2 बीटा को यो फर्मुला भयो, यहाँ लेख्नु पर्छ बिकज cos 2 थीटा को फर्मुला हो 1 माइनस 2 sin स्क्वायर थीटा। अब यो के गर्ने, यो sin स्क्वायर ले यो दुवैमा मल्टिपल गर्ने, त यहाँ के हुन्छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा माइनस 2 sin स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा भइहाल्यो। अब यसको ठाउँमा हामीले कति लेख्न सकिन्छ हेर त, sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 हैन, त यसको ठाउँमा कति लेख्दिने 1 माइनस 2 sin स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा। अब हामीले के गर्नु पर्यो, यो 1 को ठाउँमा चाहिँ अब यस्तो राख्ने जुन यहाँबाट कमन लिन सजिलो हुन्छ र cos स्क्वायर बीटा पनि बाँच्छ। यो 1 को ठाउँमा अब आफैले cos स्क्वायर बीटा प्लस sin स्क्वायर बीटा लेख्न सकिन्छ। 1 हो नि, त 1 मा त यस्तो लेख्न सकिहाल्छ, माइनस के लेख्ने 2 sin स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा। अब यो cos को cos हुन्छ, तर यहाँ र यहाँ कमन भयो नि, त प्लस sin स्क्वायर बीटा कमन लिने, यहाँ हुन्छ 1 माइनस 2 sin स्क्वायर थीटा। यो भनेको त cos स्क्वायर बीटा प्लस यो sin स्क्वायर बीटै भयो, यो फर्मुला भयो cos 2 थीटा। यहाँ लेख्ने बिकज 1 माइनस 2 sin स्क्वायर थीटा भनेको cos 2 थीटा हो। त यहाँ देयरफोर प्रुभ लेख्दिने, यति मात्र प्रुभ गरिन्छ। हेर्नुस् त विद्यार्थीहरु कति सजिलो छ। यो एक्जाम्पल नम्बर 1 भयो। अब एक्जाम्पल नम्बर हामी 2 हेर्ने छौं। एकदम यति कट्दै थियो हेर्ने यहाँ एक्जाम्पल नम्बर अब 2 सेकेन्ड टाइपको यो 4 मार्क्स मा आउने क्वेशनहरु हो। योलाई बनाउँदाखेरि यहाँ हेर्नुस् cos 2 थीटा माइनस 1 हो, यो 2 cos थीटा माइनस 1 2 cos थीटा प्लस 1 हो। यो कमनली भन्नाले यो सिरियली चलेको हुन्छ के। अब यो र यो एउटै जस्तो हेरिरहेछ नि, फरक के हो, यो माइनस 1 हो, यो के हो प्लस 1 हो। योलाई केही पनि गर्नु पर्दैन, किनभने यो एंगलमा दुईले मल्टिपल छ, यहाँ एंगलमा थीटाले मात्र मल्टिपल हो। त्यही भएर सबभन्दा पहिला योलाई ब्रेक गर्नु पर्यो, त्यसपछि मात्र योलाई हामी ब्रेक गर्नेछौँ। अब सबभन्दा पहिला फेरि लेखिदिने हियर र टेकिङ एलएचएस लेखिदिने, र एलएचएस लेखेपछि कति हुन्छ cos 2 थीटा माइनस 1 इन्टु भइहाल्छ 2 cos थीटा माइनस 1, यहाँ हुन्छ 2 cos थीटा प्लस 1 हैन। अब यो भनेको त a भयो, यो भनेको b, यो भनेको a र यो भनेको b, यो त फर्मुला भयो a माइनस b a प्लस b, यो त फर्मुला भयो a स्क्वायर माइनस b स्क्वायर। त यसको ठाउँमा कति लेख्न सकिन्छ हेर्नुस् त विद्यार्थीहरु, cos 2 थीटा माइनस 1 इन्टु भइहाल्छ 2 cos थीटा को होल स्क्वायर माइनस 1 को स्क्वायर। यो कतिजना विद्यार्थीले बुझ्नु भएन हेर्नुस्, यो किन आयो, किनभने हामीले थाहा छ a माइनस b इन्टु a प्लस b छ भने यसको ठाउँमा a स्क्वायर प्लस b स्क्वायर लेख्नै पर्छ, a स्क्वायर माइनस b स्क्वायर लेख्नै पर्छ। हेर्नुस् यो नलेखे पनि हुन्छ, तर तपाईको यदि 4 मार्क्स क्वेशन छ भने 4 मार्क्स दिन सक्दैन, 3.1 3.5 जति पनि दिन सक्दैन, तर 4 मार्क्स दिँदैन। यो रिजनहरुले गर्दाखेरि तपाईको 4 मार्क्स छ भने 4 मार्क्स दिन्छ। अब माथि जे छ त्यही लेख्ने, फेरि यहाँ cos 2 थीटा माइनस 1 नै हुन्छ, यो भनेको कति भयो 4 cos स्क्वायर थीटा माइनस 1
भर्खर मैले की पोइन्टमा के सिकाएको थिएँ विद्यार्थीहरूलाई cos स्क्वायर थीटा को भ्यालु कसरी निकाल्नु कति हुन्छ त 1 प्लस cos 2 थीटा बाइ कति हुन्छ 2 यो मैले सिकाइसकेको छु अघि नै त्यही भएर यो पहिला हेर्नुस् यो कसरी आयो सुरुदेखि गरेर हेरेपछि यो भइहाल्छ cos स्क्वायर थीटा को भ्यालु 1 प्लस cos 2 थीटा बाइ कति आयो 2 यसो भए यो cos स्क्वायर को ठाउँमा हामी त्यति त राख्न सक्छौं त्यही राख्ने योलाई केही पनि गर्नु पर्दैन जस्ता छ त्यस्तै राख्ने cos 2 थीटा minus 1 र यहाँ के गर्ने 4 into cos स्क्वायर थीटा छ के लेख्ने 1 प्लस cos 2 थीटा by 2 माइनस यहाँ के लेखिदिने 1 यति लेख्न सकिन्छ हेर्नुस् त विद्यार्थीहरू यो 4 को 4 ले भयो cos स्क्वायर थीटा को ठाउँमा मैले मात्र यति लेखेको छु अब यो 2 दुना 4 त काट्न सकिन्छ अब यो काटेपछि कति भयो cos 2 थीटा minus 1 हैन यो जस्तो त्यस्तै भयो योलाई गरेपछि यो 2 टाइम्स 1 प्लस cos 2 थीटा माइनस कति हुन्छ 1 यति लेख्न हामीले सकिन्छ अब यो फेरि जस्तोको त्यसै लेख्ने cos 2 थीटा minus 1 र यो 2 ले मल्टिपल गरेपछि कति आउँछ 2 प्लस 2 cos 2 थीटा minus 1 यो 2 ले यहाँ मल्टिपल मात्र हुन्छ यो 1 हुँदैन किनभने 1 छुटै हो अब 2 बाट 1 घटाइदिने त यहाँ गरेपछि cos 2 थीटा minus 1 र यहाँ बाँच्छ 2 cos 2 थीटा कति भइहाल्छ यहाँ माइनस यहाँ प्लस 1 हुन्छ यहाँ हिसाबमा एकचोटि मिस्टेक भएछ यहाँ 2 हुन्छ यहाँ पनि 2 यहाँ पनि 2 यहाँ पनि 2 हुन्छ यहाँ पनि 2 यहाँ 2 यहाँ पनि 2 यहाँ पनि 2 हुन्छ अब सेम त्यस्तै आयो कि आएन माथि जस्तै a minus b a plus b छ सेम त्यस्तै आयो यहाँ यो a भयो यो b भयो a minus b a plus b फेरि यसलाई अगेन लेखेर गर्न सकिन्छ अगेन त्यस्तै सिरियली हामी गर्दै जाँदा योलाई a अब a को ठाउँमा cos 2 थीटा छ त a स्क्वायर माइनस b गर्ने भन्नाले 1 को स्क्वायर यो भनेको 4 cos 2 थीटा minus 1 1 को स्क्वायर त 1 नै भयो यो स्क्वायर भनेको यहाँ स्क्वायर हुन्छ अब फेरि बुझ्ने यो cos स्क्वायर थीटा हो त cos स्क्वायर या थीटा छ भने यहाँ थीटा भयो यहाँ 2 थीटा भएपछि यहाँ झन् 2 2 जा कति भइहाल्छ 4 भइहाल्छ यदि 3 भएको भए 3 2 जा कति हुन्छ 6 हुन्छ त यहाँ फेरि cos स्क्वायर थीटा को भ्यालु यति राख्ने अब राखेपछि कति आउँछ यहाँ हेर्नुस् त यहाँ गरेपछि अब 4 को 4 हुन्छ इन्टु cos स्क्वायर 2 थीटा भनेको त के लेख्ने 1 प्लस cos यो 2 त अलरेडी छ र थीटा को ठाउँमा कति राख्ने यहाँ 2 थीटा राख्नुपर्छ 2 थीटा अब ओपन कति भइहाल्छ 2 यहाँ ब्रैकेटमा राख्ने यो 2 2 जब 4 काट्न सकिन्छ यहाँ सरी माइनस यहाँ 1 बाँच्यो 1 अब यहाँ कति हुन्छ 2 को 2 हुने हुन्छ यहाँ माथि 1 प्लस cos 4 थीटा भइहाल्छ माइनस कति हुन्छ यहाँ 1 अब यो 2 ले गुणा गर्ने 2 प्लस 2 cos 4 थीटा माइनस 1 किनभने यो माइनस 1 छुट्टै हो यो 2 बाट 1 घटायो भने कति हुन्छ 1 प्लस 2 cos 4 थीटा अर्थात यसैले हामी 2 cos 4 थीटा प्लस 1 लेख्न पनि सकिन्छ यसरी गरेर हामीले प्रुभ गर्न सकिन्छ यो सजिलै हो इजी तरिका हो त्यस्तै अब यो थर्ड क्वेशन हो यो हाई रेजिस्टेन्स क्वेशन हो हेर्दाखेरि एकदमै हार्ड जस्तो लाग्छ के गर्ने तर गर्दाखेरि एकदमै सजिलो हो विद्यार्थीहरू अब यो sec 4 थीटा minus 1 by sec 2 थीटा minus 1 इक्वल टु प्रुभ गर्नु छ tan 4 थीटा upon tan थीटा
त सबभन्दा पहिला यो sec 4 थीटा को त हामीले फर्मुलै कन्ट गरेको छैन अथवा sec 2 थीटा को त योलाई त हामीले cos मा चेन्ज गर्नु पर्यो हैन अनि त्यसपछि जे आउँछ त्यसपछि हामी हेर्ने छौं यहाँ हेर्ने हेयर लेख्ने र हेयर लेखेपछि sec 4 थीटा minus 1 by sec 2 थीटा minus 1 यो भनेको sec लाई हामीले 1 by cos 4 थीटा लेख्न सकिन्छ र minus 1 हैन upon यो नै पनि cos 2 थीटा minus 1 लेख्न सकिन्छ। यहाँसम्म कुनै कन्फ्युजन छैन होला विद्यार्थीलाई किन भने बिकज sec थीटा इक्वल टु फर्मुला हुन्छ 1 by cos थीटा यो थीटा छ भने थीटा हो यहाँ 4 छ भने यहाँ कति हो 4 त्यति त मात्र फरक अब यहाँ के छैन भने 1 कमन यहाँ एलसीएम लिएर गर्न सकिन्छ एलसीएम लियो भने कति हुन्छ यहाँ cos 4 थीटा त्यसो भए यो कति हुन्छ 1 minus cos 4 थीटा हो कि हैन अपन योले पनि त्यसै गर्यो भने एलसीएम cos 2 थीटा हुन्छ यो पनि हुन्छ 1 minus cos 2 थीटा यहाँसम्म कुनै कन्फ्युजन अब हाम्रो अल्जेब्रा को रुल अनुसार यदि कुनै फ्र्याक्सन डिभाइड मा दुईटा छ भने जस्तै 3/4 upon 5/8 त सबभन्दा पहिला के गरिन्छ 3/4 माथि जे छ त्यही लेखिदिने हो र इन्टु लेखेर यसरी पल्टाइदिने कति हुन्छ 8/5 यो काट्ने छ भने काट्ने अथवा नत्र भने माथिको माथि गुणा गर्ने 24 र यो कति हुन्छ 20 काट्ने छ भने काट्ने त्यही आन्सर हुन्छ। यहाँ पनि सेम त्यही अल्जेब्रा को रुल लगाउने हो माथि के छ त्यही लेखिदिने 1 minus cos 4 थीटा by cos 4 थीटा गुणा योलाई उल्टाउने हो त कति हुन्छ cos 2 थीटा upon 1 minus cos 2 थीटा कुनै कन्फ्युजन यो माथि जे थियो त्यही लेख्यो योलाई उल्टाइदियो। अब यस्तो फर्मुला लगाउनुस् तपाईहरु यो 1 काट्नु पर्यो यहाँबाट यो पनि 1 काट्नु पर्यो cos 2 थीटा यसको लागि अब हामीहरुले के गर्नु पर्यो सबभन्दा पहिला अब यहाँ एकचोटी म गर्छु अब यहाँ चाहिँ यहाँ के गर्नु पर्यो भने यो 1 काट्नको लागि cos एकचोटी यसले फेरि लेख्छु म 1 minus cos 4 थीटा छ नि 4 थीटा लाई 2 into 2 थीटा बनाइदिन्छु upon cos 4 थीटा ओके फेरि गुणा कति लेख्न सकिन्छ cos 2 थीटा by योलाई जस्ताको त्यस्तै हिसाबले 1 minus cos 2 थीटा अब यो त 1 minus cos 2 थीटा भयो यो त फर्मुला भयो 2 थीटा cos 2 थीटा त्यस्तो त हामीले धेरैवटा गरिसकेका छौं दुई मार्क्समा 1 minus cos 2 थीटा को 1 काट्ने गरी फर्मुला लगाउँदाखेरि यहाँ 1 को 1 नै हुन्छ माइनस यहाँ भइरहेछ 1 minus 2 sin स्क्वायर थीटा थीटा भनेको कति हो 2 थीटा हो यहाँ हेर्नु अपन कति हुन्छ यो cos 4 थीटा गुणा यो cos 2 थीटा अपन यो पनि त्यस्तै गर्ने 1 minus 1 minus 2 sin स्क्वायर थीटा कुनै कन्फ्युजन छैन होला विद्यार्थीहरुलाई अब यो माइनसले गुणा गर्ने यहाँ पनि माइनसले गुणा गर्ने माइनसले गुणा गरेपछि कति हुन्छ 1 minus 1 minus minus के हुन्छ प्लस 2 sin स्क्वायर 2 थीटा upon cos 4 थीटा त्यसपछि गुणा योले पनि गर्न सकिन्छ cos 2 थीटा upon 1 minus 1 plus 2 sin स्क्वायर थीटा यो 1 1 काट्यो यो 1 1 काट्यो अब कति बाँकी हुन्छ तो यहाँ बाँकी हो 2 sin स्क्वायर 2 थीटा into cos 2 थीटा upon
यो सबैको अपन पनि लेख्न सकिन्छ cos 4 थीटा इन्टु कति भइहाल्छ यहाँ माथि भएपछि 2 sin a स्क्वायर थीटा। अब म फेरि यसलाई के गर्छु एक स्टेप यो sin स्क्वायर 2 थीटा छ भने दुईटा लेख्न सकिन्छ जस्तै x स्क्वायर छ भने x गुना x लेख्न सकिन्छ त्यस्तै यो sin स्क्वायर 2 थीटालाई 2 sin 2 थीटा इन्टु sin 2 थीटा इन्टु cos 2 थीटा लेख्न सकिन्छ हो कि होइन र अपन कति भयो cos 4 थीटा इन्टु 2 sin a स्क्वायर थीटा। ओके अब यो र योलाई एक ठाउँमा राख्दिनु कति हुन्छ भन्नुस् त 2 sin 2 थीटा इन्टु cos 2 थीटा अपन कति बाँकी भयो यहाँ अब एउटा त sin बाँकी भयो यहाँ त sin 2 थीटा अपन के लेखिदिने 2 sin स्क्वायर थीटा र यहाँ लेखिदिने cos 4 थीटा। यो किन भने यो त मल्टिपलमा जता लेखे पनि हुन्छ तर यहाँ आउने हो के। अब यो 2 sin थीटा इन्टु cos थीटा यो त फर्मुला भयो नि यसको 2 sin थीटा इन्टु cos थीटा भनेको त sin 2 थीटा हैन हो त यसको ठाउँमा अब त्यही लेख्नु त कति हुन्छ sin 2 थीटा भनेको कति हो 2 थीटा अपन cos 4 थीटा गुना यो sin 2 थीटा को फर्मुला प्रयोग गर्नु त 2 sin थीटा इन्टु cos थीटा अपन 2 sin स्क्वायर थीटा। अब यसलाई गर्दाखेरि त्यो त sin 4 थीटा अपन cos 4 थीटा आयो यो भनेको tan 4 थीटा भयो गुना यो दुईले दुई काट्यो र एउटा sin पनि काट्यो यो बाँच्यो cos थीटा बाइ sin थीटा। देयरफोर योलाई tan थीटा tan 4 थीटा लेख्न सकिन्छ यो भनेको त cot थीटा भयो cot थीटा। एक स्टेप यहाँ म गर्छु अब यो भएपछि tan 4 थीटा cot थीटा लाई 1 बाइ के लेख्न सकिन्छ tan थीटा हो कि हैन। अब यो माथि मल्टिपल भएपछि कति हुन्छ tan 4 थीटा बाइ tan थीटा यहाँ लेख्ने हेर्नुस् त आइडिया आएन। हेर्नुस् हिसाब बनाउनु ठुलो कुरो छैन स्टेप बुझ्नु राम्रो कुरा हो के। सबैले यहाँ हेर्नुस् यहाँसम्म मैले केही पनि गरेको छैन बुझ्ने हो किनभने सेकको फर्मुला थाहा छैन भने त्यसले त कसमा फेरि गर्नु पर्यो कसमा गरेपछि हामीले एलसीएम लियो सिम्पल अल्जेब्रिक फर्म गर्यो बुझ्नु कहाँ यहाँ 4 थीटा हो 4 थीटा भनेको 2 इन्टु 2 थीटा हो cos 2 थीटा को फर्मुला sin को फर्मुला लगायो किन मैले लगाएँ किनभने यो 1 काट्नु पर्यो के त्यसैले त यो 1 काटिदिए यहाँ पनि 1 काट्यो जे बाँकी छ जस्ताको त्यस्तै लेखे यो sin स्क्वायर 2 थीटाले दुईटा टर्ममा लेखिदिए र यो एउटा त फर्मुला आयो नि त यो फर्मुला भनेको त यस्तो हो यो भनेको त 2 थीटा भएपछि 4 थीटा sin बाइ cos 4 थीटा भनेको tan 4 थीटा यो cot बाइ 4 लाई 1 बाइ tan लेख्ने tan भनेको यहाँ मल्टिपल भएपछि कति भयो tan 4 थीटा बाइ tan थीटा। यसरी हामीले गर्न सजिलोसँग गर्न सकिन्छ। अब हामीहरूले यो चौथो क्वेशन चाहिँ एकचोटि हेर्नु पर्यो यो पनि हाम्रो जुन एनईबी को जुन बोर्ड छ त्यसको जुन बुकमा ओपीटी म्याथमा यो चाहिँ क्वेशन दिएको छैन एक्स्ट्रै हो तैपनि यस्तो किसिमको आएपछि हामीले लाग्छ धेरै नै गाह्रो हो कसरी गर्ने के गर्ने तर गर्दाखेरि एकदमै सजिलो हुन्छ। स्टेप मात्र बुझ्नु न तपाईहरु कहाँ के गर्नुपर्छ यदि आइरहेको छैन भने यहाँ कसरी गर्नुभएको छ कमेन्ट गर्नुस् लाइक गर्नुस् सब्स्क्राइब गर्नुस् र शेयर गर्न चाहिँ नभुल्नुहोला। अब यो गर्नु भन्दा पहिला के सोच्नु पर्यो यहाँ हेर्नुस् tan थीटा हो 2 tan 2 थीटा हो यहाँ चाहिँ 4 cot 4 थीटा हो त यहाँ cot को कुनै काम छैन किनभने यो पुरै त tan को फर्ममा हो त यो cot लाई पहिला के गर्दिने tan गर्दिने त यहाँ म रिक्याप को लागि एकचोटी लेख्छु यहाँ लेख्दाखेरि tan 2 थीटा को फर्मुला हुन्छ 2 tan थीटा बाइ 1 माइनस
tan स्क्वायर थीटा एकचोटि मैले लेख्यो किनभने यहाँ चाहिन्छ। त फेरि त्यसरी लेख्ने टेकिङ एलएचएस यहाँ हेयर लेखेर म गर्छु मात्र। यहाँ के भयो tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 cot 4 थीटा छ। अब यसलाई के गर्छु म tan थीटा हुन्छ प्लस 2 tan 2 थीटा प्लस यो 4 को पुरै हुन्छ इन्टु यसलाई 1/tan 4 थीटा लेख्न सकिन्छ। अब यो भनेको त tan थीटा हुन्छ प्लस 2 tan 2 थीटा हुन्छ प्लस यो 4/k लेखेको tan यो 4 थीटा छ भने 2 इन्टु 2 थीटा लेख्न सकिन्छ कि सक्दैन हेर्नुस् त। किनभने 4 थीटा को फर्मुला हामीलाई थाहा छैन 2 थीटा को फर्मुला थाहा हो। तब बुझ्ने 2 अनि यो थीटा त tan 2 थीटा को क्या हेर्नुस् त बोर्डमा के छ 2 tan थीटा बाइ 1 माइनस tan स्क्वायर। त यहाँ यस्तै लेख्नु tan थीटा हुन्छ प्लस 2 tan 2 थीटा प्लस यो 4 को 4। यहाँ यो ठाउँमा कति लेख्न सकिन्छ एकचोटि विचार गर्नुस् त विद्यार्थीहरू 2 tan थीटा थीटा भनेको कति हो 2 थीटा त यहाँ 2 थीटा अपॉन 1 माइनस tan स्क्वायर थीटा। अब फेरि यहाँ अल्जेब्राको रुल आयो कुनै नम्बर छ 3 अपॉन 2/5। मैले अघि नै भनिसकेको छु यो 3 लाई केही पनि गर्नु पर्दैन तर यसलाई पल्टाएर लेख्नु 5 बाइ कति लेख्न सकिन्छ 2। यो माथि माथि मल्टिपल हुन्छ यो 2 को 2 ले डिभाइड हुन्छ। सेम यहाँ पनि गर्ने त यो जे छ त्यही लेख्ने tan थीटा हुन्छ प्लस 2 tan 2 थीटा प्लस यो लाई उल्टायो भने 4 टाइम्स यहाँ तल लेख्छु म tan थीटा प्लस 2 tan 2 थीटा प्लस यो लाई गर्यो भने 4 इन्टु कति भइहाल्छ 1 माइनस tan स्क्वायर थीटा बाइ 2 tan 2 थीटा। अब यो 2 2 त काट्छ हैन सरी यहाँ पनि 2 थीटा हुन्छ। अब यहाँ 2 थीटा छुट्या छ हो। अब चाहिँ हामीले के गर्ने यहाँ जे छ त्यही लेखिदिने एकचोटि फेरि tan थीटा प्लस 2 tan 2 थीटा प्लस तल लेख्छु म tan थीटा प्लस 2 tan 2 थीटा प्लस यो 2 ले त यहाँ मल्टिपल हुन्छ अथवा 2 माइनस 2 tan स्क्वायर 2 थीटा लेख्न सकिन्छ अपॉन tan 2 थीटा। यति बुझ्या छ। यो 2 ले काटेछ यो 2 ले 1 मा गुणा भएपछि 2 माइनस को माइनस 2 tan स्क्वायर 2 थीटा। अब यहाँ केही छैन भने 1 हुन्छ र यहाँ यसले फेरि पुरैको लिनु पर्दैन यो एउटा एउटाको गर्दै जाने र यता सार्दै जाने। अब यहाँ tan थीटा मात्र लेख्ने र यो प्लस प्लस र दुवैको एलसिएम लिने के हुन्छ tan 2 थीटा। अब यो यहाँ गएर मल्टिपल हुन्छ त के हुन्छ 2 tan स्क्वायर 2 थीटा प्लस यो 2 को 2 माइनस 2 tan स्क्वायर 2 थीटा। एलसिएम लिएको यो यहाँ मल्टिपल हुन्छ यो 1 ले यहाँ भएपछि जान्छ अब त्यस्तै भयो। अब यो प्लस माइनस काट्यो हेर्नुस् त यो प्लस मा थियो यो केमा छ माइनस मा। अब यो भयो tan थीटा प्लस यो के हुन्छ 2 अपॉन tan 2 थीटा। फेरि अब माथि जस्तै हेर्नुस् त यहाँ tan 2 थीटा आयो tan 2 थीटा को फेरि फर्मुला प्रयोग गर्ने त यहाँ हुन्छ tan थीटा हुन्छ प्लस 2 को 2 नै हुन्छ तर यो लाई फेर्दा फेरि कति हुन्छ 2 tan थीटा बाइ 1 माइनस tan स्क्वायर थीटा। अब यो लाई गर्यो भने यो tan थीटा को tan थीटा प्लस यो त माथि फेरि जान्छ त यहाँ हुन्छ 2 टाइम्स
1 माइनस tan स्क्वायर थीटा अब अपन कति भइहाल्छ 2 tan थीटा यो फेरि दुई दुई काट दिने यो कति बाँच्छ अब भन्नुस् त tan थीटा प्लस 1 माइनस tan स्क्वायर थीटा बाई tan थीटा यहाँ केही छैन भने 1 हुन्छ फेरि यो एलसीएम लिने कति हुन्छ tan थीटा यो tan थीटा यहाँ गएर मल्टिपल भएपछि कति भयो tan स्क्वायर थीटा प्लस 1 माइनस tan स्क्वायर थीटा यो काट्यो कति बाँच्छ भयो हेर्नुस् त 1 बाई tan थीटा 1 बाई tan थीटा भन्नाले cos थीटा यहाँ लेख्ने यसरी स्टेप कहाँ बुझ्ने हो हामीले हेर्नुस् त यो पहिला cos केमा प्रयोग गर्नु पर्यो tan मा भएपछि त यो त अल्जेब्रिक फर्म मैले लगाए उल्टाइदियो दुई दुईले काट्दियो फेरि यहाँदेखि के गर्यो सेकेन्ड स्टेप यहाँ एलसीएम लिने एलसीएम लिएर भएर प्लस माइनस मैले काट्दियो र बाँकी भएको जस्तो त्यसले लियो फेरि tan 2 थीटा आयो छ यहाँ tan 2 थीटा फेरि tan 2 थीटाले ब्रेक गर्ने फेरि जस्तो त्यसले उल्टाउने काट्ने लास्टमा 1 बाई tan थीटा बाँच्छ भन्नाले कति हुन्छ cos थीटा यहाँ यो भिडियोमा यति नै अरु 4 मार्क्सको भिडियोहरु अर्को भिडियोमा म ल्याउने छु तपाईको लागि नमस्कार।